अमेरिकी सेना पनि जुत्छ, चाइनिज सेना पनि जुत्छ, नेपाली सेनाहरू पनि बरु त्यसको एक झलक हो राज्य कब्जा गरेको, सत्ता कब्जा गरेको तालिबानले। अमेरिका, भारत, जापान यावत अलग एक देशहरू पक्ष हुन्छन् भने विपक्षमा पाकिस्तान, चाइना, उत्तर कोरिया यस्तो हिसाबले गृहयुद्धको सुरुवात छ। भित्रभित्रबाट एमसिसी लागू भइसकेको छ, मोदीले एमसिसीको विरोध गर्न सक्दैन, काम भित्रबाट सबै भइसकेको छ। राजा नारायटीभित्र यतिखेर प्रवेश हुन्छ जहिलेसम्म त्यहाँ भएको अदृश्य आत्माहरू, भड्किरहेका आत्माहरूलाई साम्य गरिँदैन। आज नौलो कुरा फेरि म प्रसङ्गमा नौलो कुरा बोलेको हुन्छु। त्यो गर्नको लागि राजाको घर अगाडिको जामे मस्जिदमा गाई हलाल बन्द हुनुपर्छ र नारायटी दरबारभित्र जुन भटटबाट मरिएका राजा परिवारका आत्मा अंशहरूलाई दैविक यज्ञद्वारा यानि कि तान्त्रिक विधि विधानद्वारा त्यसलाई समक्ष रूपले ती यज्ञ एघारीद्वारा त्यसलाई साम्य नगरिकन राज दरबारमा नारायटी दरबारमा यावत ढङ्गले त्यहाँ शान्ति यज्ञ नलागिकन राज परिवारलाई या राज संस्थालाई या राजालाई त्यो नारायटीले भित्र बोलाएकै छैन। म एक दैविक तान्त्रिक भएको कारणले सुन्नुहोस् महाराज, अर्को म नौलो पनि आज कुरा खोल्दैछु। राजनीतिको जिन्दाबाद र मुर्दाबादबाट समेटिएका वृक्षहरू एक नाशले ढालिकन धर्मनीतिद्वारा श्री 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 विष्णुवता र प्रजापालक नेपाल भूमिको रचक नेपालले बनाउने राजा चाइनाले होइन, भारतले होइन, भारतको गुरुले होइन, पार्टीगतको हिसाबमा गएर राजनीति गरेर राजा बन्न खोजिन्छ भने यो देशले थाई राजा आउँदैन, अस्थायी राजा हुन्छ। मुसलमान र हिन्दू हामी कसरी भाइ भाइ हौँ र कुन अवस्थामा हिन्दू भन्ने कुरा ठाउँमा आएपछि यो संसारको प्रलय हुने गरी ध्वस्त र गृहयुद्ध हुन्छ भन्ने कुरो हिन्दू भन्ने 98-99% तपाईँलाई विद्रोह जनाउनुहुन्छ यसमा भन्दै हुनुहुन्छ भने म 99%लाई नै म ठाडो चुनौती राख्दैछु। हिन्दू भन्ने धर्म होइन, सनातनका सन्तान हौ। अगर तिमीहरू चाहिँ सनातनको सनातनी नै वैदिकता तिमीहरू यदि बन्छौ भने यो धरतीले क्षमा दिनेवाला छ, होइन भने विनाशकाले विपरीत बुद्धि कलिको मध्य चरणै हिन्दू धर्मको नामले नै पृथ्वीमा धेरै व्यक्तिहरूको छेद विच्छेद हुन्छ। हिन्दू बनेर जातहरू भाग लगाएर हिँड्नुहुन्छ, ब्राह्मण बनेर भाग लाउनुहुन्छ, सम्प्रदाय भाग लाउनुहुन्छ, टुपीको मोल राख्नुहुन्छ, महत्त्व दिनुहुन्छ र आफ्नो भेष र धारीले राजनीतिको पछाडि लगाएर व्यापार गर्नुहुन्छ। धर्मको नाम व्यापार गर्नु होइन, धर्मको नाम धन कमाउनु होइन, धर्मै कमाउनु हो। नेपाल बिग्रिएको चारै ढङ्गले हो। ब्राह्मण राजा जोगी पुजारी लिकुललाई नै लडाएर राजनीति गर्ने व्यक्तिहरूले धर्म र देशलाई साची राखेर जनतालाई पङ्गु बनाएर उनीहरूले दोस्रो पृथ्वीनारायण शाह युग पुरुष बनेर एक रामराज हिमाल अनलाइन टिभी नेपाल विश्व राजनीति र धर्मको विषयमा कुराकानी गर्नको लागि आज तेस्रो पटक हामीले शिव अघोरी बाबालाई फेरि पनि आमन्त्रण गरेका छौँ। महाराजी स्वागत छ यहाँलाई। हजुर हस्, हजुरलाई पनि धन्यवाद। यो हिमाल अनलाइन टिभीलाई पनि विश्व ब्रह्माण्डमा हिमाल जस्तै चम्किरहोस्, फुरिरहोस्, फलिरहोस् र सबैलाई शीतलता आफ्नै प्रवाह गर्न सकोस् भन्दै हजुरहरू पनि यहाँसम्म धाइदिनु भएकोमा हजुरहरूलाई पनि धन्यवादसहित नमन गर्दछु। जय होस्। आज एकादशीको दिन भगवान् विष्णु लक्ष्मीनारायणले पनि सदाभरि कृपा गरून् भन्ने विषयलाई पनि उठाइ महाराज। जय होस्। यहाँले दिनुभएका विचारहरू कुराहरू विश्वभरिका नेपालीहरूले सुनिरहनु भएको छ। वास्तवमा आज नेपाल मात्र नभएर विश्व नै एउटा चरम उत्कर्षमा छ, यो एउटा विस्फोटको अवस्थामा छ भनेर लामो समयदेखि यस्ता प्रकारका भविष्यवाणीहरू, टिप्पणीहरू आइरहेका छन्। आज नेपालको अवस्था र विश्वको अवस्था हेर्ने हो भने हामी अफगानिस्तानबाटै सुरु गरौँ। अफगानिस्तानमा अमेरिकन सेनाले छोडेको 45 दिनभित्रमा त्यहाँ तालिबानले कब्जा गरेको छ, त्यहाँका राष्ट्रपतिले देश छोड्नुपर्ने अवस्था आएको छ। यो घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ? यसले नेपालमा विश्व राजनीतिमा कस्तो प्रकारको प्रभाव पार्छ, के हुन्छ प्रभाव? त अब यो नेपाली नेपाल देशले अब अर्कैको सिको सिक्ने देश पनि भएको कारणले प्रभाव त पर्छ नै। किन भन्दा नेपाल स्वतन्त्रता देश भए तापनि स्वतन्त्रता कहिले पनि नरहेको भान प्रत्येक जनतालाई र जनमानसलाई भइरहेछ। किन
किन भन्दा विदेशी आवरण विदेशी विधान विदेशी संस्कारको कारणले गर्दा अब त्यही शिक्षण नै कि बालकालदेखि नै उसको काखमा कलम नभइकन बन्दुक राखिदिने सिस्टम थियो र विश्वमा सबैभन्दा ठुलो देश र अध्यक्ष देश या अन्तर्राष्ट्रिय सङ्घको ठुलो अध्यक्ष देश अमेरिका भएको कारणले ऊ आतङ्क यानि कि त्यो परिकारको सिस्टममा बाँचेका देशहरूलाई उसले यो गर्न हुँदैन यो भनेको आतङ्क एकबाट अनेकले सिक्नेछ एक देशले अर्को देशलाई पनि आतङ्कवादी बनाउनेछ भन्ने भासले नै उसले त्यहाँ लिएर गएर सेवा राख्नु कारण पनि यस्तै थियो जस्तै फलामलाई काट्ने फलाम त्यो आतङ्कवादी सिस्टम भइसकेकोलाई त त्यहाँ धुपबत्ती अगरबत्ती बोकेर जाने साधुले त के गर्न सक्दैन कि उसलाई त्यो सेनाद्वारा राख्नुपर्ने थियो जसले गर्दाखेरि उसँग अलिकति गर्व पनि र के त भन्दा अन्तर्राष्ट्रिय सङ्घले ऊ अध्यक्ष बनाइदिएको कारण इतिहासलाई फर्केर हेर्दाखेरि आतङ्कवादको रोकेको चाहिँ अमेरिकाले नै हो नि होइन खास गरी भारत स्वतन्त्रता भएको दिनमै अफगानिस्तान र पाकिस्तान छुटिएको आतङ्कवादको विद्रोह जहाँनिर बिउ रोपिन्छ जहाँ गरिबता हुन्छ कारण त आतङ्कवादको बिउ रोपिने ठाउँ चाहिँ हामीले कसैलाई दोष नदिकन कुरा गर्ने हो भने यो आतङ्कवादको बिउ हामीले अमेरिकालाई नभनिकन म चाहिँ भन्छु पाकिस्तानबाटै उत्पत्ति भएको हो फेरि पनि मैले भने त्यही कुरालाई निराधार दिनु अमेरिका आतङ्कवादी जन्माउनुको अर्थ के छ त अमेरिकाले याद आउनुहोस् न तपाईँ अमेरिकालाई हामीले आतङ्कवादी जन्माउने देश भन्छन् भन्छन् पनि हो पनि र हो भने उसले आतङ्कवादी जन्माउनुको अर्थ के छ फेरि पनि मैले भने फलामलाई फलामले काट्छ अमेरिकाले पनि त आतङ्कवादी नजन्माएको भए यानि कि जुन ठाउँमा जुन शैलीमा संस्कारले तपाईँको बन्दुक बोकेर चाहिँ बुबुखाली बेलादेखि र स्कुल पाठशाला जाँदाखेरि चाहिँ बन्दुक बोकेर चाहिँ शिक्षा लिन्छन् भने तिनले शिक्षा कस्तो लिन्छन् त्यो निर्मूल गर्नको लागि ऊ आतङ्कवादीलाई निर्मूल गर्नको लागि आतङ्कवादी नै जन्माएको हो अमेरिकाले भन्ने मेरो दृष्टिकोण हो अर्थ यसमा विश्वको भू राजनीति या भू भूगोल राजनीति किन उत्पत्ति भयो भू भूगोलको कारणले भयो यानि कि तेरो र मेरो भूमि भन्नुको कारणले राजनीति उत्पत्ति भएको देखिन्छ यो विश्व भू राजनीतिको हिसाब गर्ने हो भने भूगोल र जाति र धर्मको विषयले नै यो यावत खण्डन या विखण्डन भएको देखिन्छ या भारतको सेतुवादको कुरा गर्नुहोस् या भारतको चाहिँ यो सिन्धु घाटीसम्मको कुरा गर्नुहोस् यावत लडेर आएको कुरा यो देखिन्छ पाकिस्तान मैले फेरि पनि भने कुनै पनि देशले तपाईँले चाहनुहुन्छ एक देशबाट अर्को देशमा चाहिँ जन्मने संस्कार र पढ्ने साथै चाहिँ बन्दुक हात हतियार लिएर चाहिँ पढाउने शिक्षा यति राख्यो भने पाकिस्तानले त नौलो गर्यो नि त त्यो गर्नको लागि उसले आतङ्कवाद निर्मूल गर्नको लागि अमेरिकाले आतङ्कवाद जन्माएको हो त्यसको एक्जाम्पल यहाँ पनि त्यो झड्का एमसिसी पनि हो भन्नुहोस् या होइन भन्नुहोस् किन यो नेपाल देश शान्ति क्षेत्र देश नेपाल भए तापनि अशान्ति किन सुन्नुहोस् है विदेशबाट दिएको डोनेसन या चाहिँ भूकम्पको लागि होस् या चाहिँ कुनै बाढी पहिरोको लागि होस् विदेशले दिएको वस्तुहरू जुन खान पाउने गरिबहरूको र जहाँ भनेको थियो ती नपरिकन नेताहरूको कुमालेको घुमाइमा पऱ्यो हेर्नुहोस् 2072 सालमा आएको भूकम्पको आएको रात अहिले पनि एयरपोर्टमा कुहिएर बसेको होला यो किन दिनले दियो खुसी छैन पाउनेले पाएको छैन रोएर बजिरहेछ बिचमा कुहिएर फालिरहेछ तर राजनीतिको मेसो मिलेको छैन यो अवस्था हो नेपालले राजनीति यानि कि यही अवस्था त्यस कारणले यो यावत कुराहरूलाई समग्र रूपले जोडेर हेर्ने हो भने जहाँ आतङ्कवादी छ त्यो आतङ्कवादीलाई निर्मूल गर्नको लागि अमेरिकाले आफै आतङ्कवादी सिर्जना गरेको हो तपाईँको प्रश्नको उत्तर यहाँ यति नै दिन्छु र हामी स्वयं त्यो अमेरिकालाई यहाँ आउन नपर्ने र अमेरिकालाई चाहिँ सबक सिकाउन खर्ने खालको चतुर र बाटो यति भइदियौँ भने के त्यो अमेरिकाको चाहिँ शासन यहाँ टिक्ला र परनिर्भर हामी नै बन्नुपर्ने त्यही देशमा गएर हामी डलरबाजी नि कमाउनै पर्ने त्यसकै शिक्षाले चाहिँ पढेर हामी चाहिँ विद्वान अङ्ग्रेजी भाषा बोलेर चाहिँ दुनियाँभरि सर्वस्व लागू गर्न नि पर्ने विश्वको यो हाम्रो चाहिँ अध्यक्ष देश भनेर चाहिँ अमेरिकालाई हामीले सम्मान गरेर पहिला चाहिँ बनाउनु पनि पर्ने तर त्यसको नीति र नियममा के छ नेपाल भूमिलाई सौनी गरी संशोधन गरेर के हो त यसले गर्ने के हो त हामीले हामीलाई यो नेपाल भूमिमा यो एमसिसी भन्ने वस्तुले के त आतङ्कवाद निर्मूल गर्न आएको हो कि आतङ्कवाद फैलाउन आएको हो विकासको लागि आएको हो कि आतङ्कवाद निर्मूल गर्न लागि आएको हो भन्ने कुरोको लागि चाहिँ
हामी नेपालीले बुझ्नु जरुरत छ पहिला उफ्रिनु भन्दा पनि मेरो यो भनाइ किन किनभने यिनीहरूले आतंकवाद निर्मूल जस्ता पाकिस्तानको कुरा गरौँ कि पाकिस्तानले अब ठिक छ त्यहाँबाट अमेरिकी सेना भाग्यो कि पाकिस्तानले अब चाहिँ उसले पढ्ने बेलामा किताब हाता लिएर स्कुल जान्छ त कि बन्दुक लिएर जान्छ उसले बुबु खाने बेलामा एउटा चक्कु र बन्दुक लिएर आमाको चाहिँ बुबु खान्छ कि किताब लिएर चाहिँ कलम लिएर चाहिँ बुबु खान्छ त अब भन्दा त्यो देशले सिकेको र संस्कार सिकाएको नीतिले अर्को देशलाई क्षति पुग्ला कि नपुग्ला त यो सचेत हो यसको सचेत गरेको हो अमेरिकाले जहाँ आतङ्कवादीलाई आतङ्कवादले नै निर्मूल गर्छ भन्ने उसको भाष थियो तर उसको हिँडाइको कारण के थियो त भन्दा उल्टो भयो उल्टो तर यस्ता पाकिस्तानी रहेछन् त्यो अति कब्जा गर्ने उनीहरूले आफ्नो देशको लागि लडे कि विदेशी सेनालाई परास्त गरे हाम्रो देशका आतङ्कवादीले के गरे नेपालमा भाष पर्छ मैले नभने होइन पर्छ विदेशी राजनीतिको यो हाउभाउ पर्छ हाम्रो देशका राजनीतिले के गरे हाम्रो देशका आतङ्कवादीले के गरे माओवादीले के त भन्दा जनमानस स्थिति मारे चाहिँ ल्याए पनि आफ्नो र आफन्तको लागि र आफ्नो स्वार्थी पूर्तिको लागि मात्रै यिनीहरूले आतङ्कवाद गरेको रहेछन् यानि कि आफ्नो देशको लागि आफ्नो भूगोलको लागि आफ्नो जातीय धर्म र सफल अटाउनको लागि राजनीति गरेको होइन रहेछन् भन्ने कुरो चाहिँ पाकिस्तानको एक एक्जाम्पलले प्रचण्डले पनि सिक्नुपर्ने हुन्छ मैले मेरो नातागोता र मेरो पार्टी र मेरो हिसाबको लागि मैले चाहिँ आतङ्कवाद सिर्जना गरेछु कि देशलाई चाहिँ समेट्नको लागि गरेछु भन्ने कुरो पनि उनीहरूकै पार्टीबाट फुटेकै कारणले पनि ऐना हेरे चाहिँ हेरे हुन्छ किनकि यो नेपालीको राजनीतिकर्ताहरूको लागि एउटा झड्का भएको छ यो अहिले राज्य कब्जा गरेको विषयमा तर म चाहिँ भन्छु म चाहिँ अमेरिकालाई दोष दिन्न अमेरिकालाई यति दोष दिनु यति थियो विदेशी राज्यलाई यति दोष दिनु थियो भने यो देश पहिला आफू सक्षम बन्नको लागि कसैलाई पनि दोष नलाइकन पहिला आफू सक्षम बन्न सिक्नुपर्छ त्यो सक्षम बन्नको लागि भनेको 24 घन्टाको समय दिएको छु 8 घन्टा कर्म गर्नुपर्ने हुन्छ कर्म भूमिमा आएपछि हो त्यस कारण भन्नुहोला साधु सन्त योगी योगात्माहरू हामी पनि त्यही कर्म नै भगवान्को कर्म र तपस्याद्वारा नै यो भूगोल पृथ्वीको आवासहरू थाहा पाएको कारणले हामी भन्छौँ यो पृथ्वी ब्रह्माण्डमा बस्ने भएका मा जनमानसहरू हामी मानव एक हौँ बाँच्ने शैली अलग हो अर्कालाई दोष लाउने ढङ्ग अलग हो तर यो दोषारोपण गरेर हामी कहिले पनि देश शान्ति हुँदैन भन्ने मेरो भनाइ हो त्यस कारणले हेर्नुहोस् महाराज अलिकति मेरो सोच बेग्लै आउला बेग्लै आएछ नि वास्तवमा के त भन्नुहुन्छ भने असत्यलाई निर्मूल गर्नलाई सत्यको आवश्यक पर्छ हाम्रो देशको आन्तरिक समस्याको विषयमा म एकैछिनपछि कुरा गर्छु खास गरी यो विश्वमा अमेरिकी साम्राज्य उदय भएपछि उसले शिक्षा स्वास्थ्य अथवा हरेक दृष्टिकोणले संसारलाई जसरी आफ्नो कब्जामा लियो र अमेरिकाले जुन जुन देशहरूमा गरिब राष्ट्रहरूमा हात हाल्यो त्यो कुनै पनि देश सम्पन्न भएन त्यहाँको हरेक परिस्थिति बिग्रिँदै गयो गुलाम हुँदै गयो र अहिले परिस्थिति यस्तो आयो अमेरिकाले जति पनि देशमा हात हालेको थियो त्यो देशबाट उसले छोड्नुपर्ने अवस्था आयो अफगानिस्तानमा पनि त्यस्तै भयो अफगानिस्तानमा अमेरिकाले जति सेना राखेको थियो त्यो जम्मै सेना फिर्ता लियो त्यसपछि त्यहाँका चाहिँ स्थानीय तालिबानले कब्जा गर्यो भनेको विश्वको भू राजनीतिमा अमेरिका अब एकदमै कमजोर भएर जाँदैछ उनको उपस्थिति उनको शक्ति एकदमै कमजोर भएर जाँदैछ त्यस कारणले पनि परिवर्तनका कुराहरू देखिएका छन् र नेपालमा अब नेपालको कुरा जोड्छु म किनभने अमेरिका चिन भारत त्यहाँको विश्व राजनीति भू राजनीतिले नेपालमा प्रभाव पार्छ नेपालको आन्तरिक परिवर्तनमा त्यसले ठुलो महत्त्व राख्छ अमेरिका उता पतन हुँदै गएको अवस्था छ यता नेपालमा भने एमसिसीको कुरा छ अघि यहाँले पनि उठान गर्नुभयो अहिले नेपालका राजनीतिक दलहरू कङ्ग्रेसले पार्टी फुटाउने अध्यादेश ल्याएको छ यसभन्दा अगाडि केपी शर्मा ओलीले पनि अध्यादेश ल्याउन खोजेका थिए अमेरिकाको उता पतन नेपालमा चाहिँ दलहरू बिचको कल पार्टी फुटाउने पार्टीहरू टुक्रा टुक्रा पार्ने रणनीति पुगेका छन् यसको कनेक्सन के छ नेपाल र विश्व राजनीति कतातिर जाँदैछ यसको लागि अब विश्वको राजनीति यस्तो अवस्थामा एकचोटि आमूल परिवर्तन हुन्छ तपाईँले त विधानको त कुरै नगर्नुहोस् अहिले होइन विधान त समय सापेक्ष र जनताको मागअनुसार विधान पछि बन्छ यो विश्वको राजनीति एकचोटि आमूल परिवर्तन हुन खोजेको छ भनेको अर्थ मैले के हो त भन्नुहुन्छ भन्दाखेरि जस्तै एमसिसीको विषयले होस् या अमेरिकी सेना आउने हिसाबले होस्
भित्रभित्रबाट एमसिसी लागू भइसकेको छ सुन्नुहोस् हजुर यहाँ कार्यान्वयन पनि यिनीहरूले समर्थन जनाइसकेको छ कामभित्रबाट सबै भइसकेको छ होइन गरिरहेको छ होइन एमसिसीले अफिस बनाउने ठाउँ पनि बनाइरहेछ त्यहाँ के कस्तो बन्दोबस्त गर्ने पनि गरिरहेको छ तर बाहिरी रूपले लागू चाहिँ रोडमा चाहिँ विरोध भएको कारणले यिनीहरूले गरेको छैनन् हो तपाईँले भनेको कुरा अब अमेरिकाको आर्थिक विश्व राजनीतिको परिवेशले हेर्दा अमेरिका कमजोरी देखिनुको कारण र ऊ कमजोरी होला नै भनेर भारतलाई समर्थन गरेर भारतलाई लिनुको कारण यहाँ छ कुरा मोदी यहाँ धर्म पनि जोडिएको छ एमसिसीमा तपाईँहरूले कसरी हेर्नुहुन्छ हाम्रो हेर्ने दृष्टिकोण सबै एउटै हुन्छ होइन किन भन्नुहुन्छ नि मोदीले एमसिसीको विरोध गर्न सक्दैन आदित्यले एमसिसीको विरोध गर्न सक्दैन नेपालमा पनि 25% भन्दा अरूले एमसिसीको विरोध गर्नै सक्दैन किन भन्दा भित्रभित्रबाट सबैको बालिस मिलिसकेको छ यो हाम्रो दृष्टिकोण यो अर्थ के त भन्दा हामीले यति मात्रै एउटा उपाय बाँकी छ कि अमेरिकाको चाल खेल भन्दा हामी नेपालीहरू चतुर हुनुपर्छ चतुरले मात्रै यसलाई निवारण गर्न सक्छ हो हजुरले भने जस्तो जुन ठाउँमा एमसिसी लागुद्वारा अमेरिकन सेनाहरू बसे त्यो देशमा कहिले पनि सफलता भएन यो अलिकति तपाईँले भन्नुभयो नि भारतमा नरेन्द्र मोदी आदित्यनाथ योगी र नेपालमा 25% एमसिसीको विरोध गर्न सक्दैनन् भन्नुभयो त्यो 25% भनेको को हो र भारतका दुईजना प्रधानमन्त्री नरेन्द्र मोदी र मुख्यमन्त्री आदित्यनाथ योगी यो दुवैजनाले किन विरोध भारतको प्रधानमन्त्री मोदीले एमसिसीको विरोध गरिदियो भने अमेरिका नभई चाइनाले भारतलाई देख्नु भयो नि यो अस्तिनाको मानव सरोवर जाने यो पश्चिमको काण्डमा त्यहाँ सुन्नुहोस् हजुर यो ग्रेन्ड डिजन यो विश्वयुद्धको ग्रेन्ड डिजन छ जस्तै अमेरिका भारत जापान यो यावत अलग एक देशहरू पक्ष हुन्छन् भने विपक्षमा पाकिस्तान चाइना उत्तर कोरिया यस्तो हिसाबले गृहयुद्धको सुरुवात छ यो पनि कुरा गरेँ नेपालमा गृहयुद्ध छ यो 18 महिनाभित्र 3 दिन 5 दिन 7 दिन यो धरती आमाले त्यतिमै साम्य गर्नुहुन्छ गृहयुद्ध छ कि 3 दिन हुन्छ कि 5 दिनमा साम्य हुन्छ कि 7 दिनमा साम्य हुन्छ गृहयुद्ध छ त्यो अवस्थामा अमेरिकी सेना पनि जुत्छ चाइनिज सेना पनि जुत्छ नेपाली सेनाहरू पनि बरु अहिलेको जस्तै अवस्थामा तटस्थ रहन सक्ला यो अवस्था भनेको के हो त भन्दा नेपालको राजनीति भू यावत देशको राजनीतिको आमूल परिवर्तन हुनु आवश्यक छ त्यसको एक झलक हो अहिले राज्य कब्जा गरेको सत्ता कब्जा गरेको तालिबानले अफगानिस्तान एक झलक थियो होइन एक झलक त्यो हो कि त्यसको हावा यहाँ पनि आइपुग्छ भनेको अर्थ के हो भन्दा नेपालका राजनीति दल र पार्टी दल र नीतिहरू चाहिँ यिनीहरूको असफल भएको कारणले यिनलाई होइन क्र्याप झ्याप्प बनाएर यिनलाई आमूल परिवर्तन यहाँबाट नै सिक्ने छ यसलाई चाइनाले पनि समर्थन दिन्छ भित्रबाट दिएकै छ भारतले पनि ऊ मुखमुख मच्छेडी पुलाउ उसलाई सारा अमेरिकाको चाहिएको छ चाइनासँग लड्नको लागि होइन त अमेरिकालाई पनि भारतको सहयोग छ ऊ जनसङ्ख्याको कारणले गर्दाखेरि यावत अरू पाकिस्तानमाथि लड्नको लागि या सिन्धु घाटीसम्म तेह्रा मेरा भनेर जुन्नको लागि होइन भने नरेन्द्र मोदीले पहिलोचोटि चाहिँ उहाँ अमरनाथ यात्रीहरूको लागि के गर्यो एक होइन यो गइरहेको कुराहरू या अलिकति शोचनीय कुराहरू छन् अब हजुर हामीले भइरहेको कुरा अहिले भू संरक्षणमा यावत भइरहेका अहिलेको परिस्थितिको राजनीतिको लागि गएर हेर्ने हो भने राजाले पनि त्यही भएर यो नेपाल भूमि मूल धर्म हो मेरो वेद अक्षरमा लेखेको हिन्दू भन्ने होइन हिन्दू भन्ने शब्द राखेको 225-230 वर्ष मात्रै भएको छैन किनकि पृथ्वीनारायण शाहको पाला मैले त भन्दैछु नेपाल भूमि भएको कति भयो नेपाल भूमि नामाकरण भएको कति भयो त्योभन्दा अगाडि यो भूमिको नाम के हो र हिन्दू धर्म उत्पत्ति हुनुभन्दा अगाडि सनातन थियो भने सनातनको उत्पत्ति कहाँ हो र सनातनभन्दा माथि छ त्यसैले त चार युगको मेरो धर्मलाई भाग नलगाउनुहोस् फेरि पृथ्वीको लय र प्रलयमा हाम्रो भावी पुस्ताहरूले नै दुःख पाउनेछन् यसरी हिन्दू बने चाहिँ त्यसै कारणले चार वेद चार युग चार आश्रम चार नीतिको नियमबाट सबैलाई समेटेको नै वैदिक योगिक सत्य सनातन धर्म नेपाल जसले हिन्दूवादको शब्द निस्किन्छ त्यो हिन्दूवादको शब्दले चाहिँ अब मैले भन्दैछु मैले राजसत्ताको विषयमा पनि राजाको दरबारभित्र
र राजा नारायणी भित्र यतिखेर प्रवेश हुन्छ जहिलेसम्म त्यहाँ भएको अदृश्य आत्माहरू भड्किरहेका आत्माहरूलाई साम्य गरिँदैन। आज नौलो कुरा फेरि म प्रसङ्गमा नौलो कुरा बोलेको हुन्छु। त्यो गर्नको लागि राजाको घर अगाडिको जामे मस्जिदमा गाई हलाल बन्द हुनुपर्छ, त्यहाँ गाईको दुध चढाउने मन्दिर शिवलिङ्ग हुनुपर्छ, र नारायणी दरबारभित्र जुन भटटबाट मरिएका राजा परिवारका आत्मा अंशहरूलाई दैविक यज्ञद्वारा यानि कि तान्त्रिक विधि विधानद्वारा त्यसलाई समक्ष रूपले ती यज्ञ एघारीद्वारा त्यसलाई साम्य नगरिकन राजदरबारमा नारायणी दरबारमा फेरि अर्को राजाको आगमन भए तापनि बास शेरबहादुर देउपाले प्रतिमन्त्री पद चाहिँ ग्रहण गरेको जस्तै हुन्छ। तसर्थ अब परिवर्तन चाहने व्यक्तिहरूले दैविक योगी सत्य सनातन धर्म रक्षक र एक धर्म दुई जातले यो पृथ्वीलाई एक गराउँछ भनेर हिँड्ने योगी एउटा निराकारको मूलाधारले पृथ्वीलाई साक्षात्कार शान्तिमय गराएर चाहिँ विश्वलाई चिनारी गर्छु भन्ने योगी तान्त्रिक बोल्दैछ कि दरबारभित्रको दैविक शक्ति यानि कि प्रेतात्मा अकालमा भड्किएर मरेका यी गोलीबाट छटपटाएर लडेका राज परिवारहरूका यावत त्यतिखेर दुर्घटनामा परेर मरेका व्यक्तिहरूका दैविक यी यावत ढङ्गले त्यहाँ शान्ति यज्ञ नलागिकन राज परिवारलाई या राज संस्थालाई या राजालाई त्यो नारायणीले भित्र बोलाएकै छैन। अहिले जनताले गराएर के गर्ने, 20-25% गराएर के गर्ने, क्या जाने। त्यसै भएर त राजालाई राजगुरुको आवश्यक छ। राजाको कुनै कुनै हामी यसो सुन्छौँ त के यो धरती धर्म धरती रक्षा गर्नको लागि योगी गुरुहरूले उत्तर र सनातनीहरूले उत्तर दिनु पर्दैन। अब यो राजाको प्रसङ्ग मैले उठान गरेको थिइनँ यहाँ, होइन हामी किन भन्नुहुन्छ राजाको प्रसङ्ग उठिसकेपछि अहिले खास गरी नेपालमा मात्र नभएर नेपालको सुरक्षाको लागि मात्र नभएर हाम्रो छिमेकी राष्ट्रहरू उत्तर दक्षिण यो छिमेकी राष्ट्रको सुरक्षाको लागि पनि नेपालमा राज संस्था चाहिन्छ। नेपालमा राजनीतिक दलहरूले एउटा संस्थाको भूमिका अभिभावकको भूमिका खेल्न सकेनन्। त्यसकारणले उत्तर र दक्षिण दुवै छिमेकी मुलुक अहिले नेपालमा राज संस्था ल्याउनको लागि सक्रिय रूपमा लागेका छन्। केही समयमा राजा आउँछ पनि भनिन्छ, तर तपाईँले त जबसम्म यो दरबार हत्याकाण्डमा बन्दुकै चलेर चाहिँ जति मरेका थिए उनीहरूको प्रेत आत्माको तान्त्रिक विधिद्वारा दैविक विधिद्वारा जबसम्म त्यो काम गरिँदैन तबसम्म नेपालमा राज संस्था आए पनि टिक्दैन भन्नुभयो। यो के भन्न खोज्नु भएको तपाईँले? दैविक शक्तिको आधारले भनेको यो भूमिले बोलेको कुरा शब्दले बोल्यो। उत्तर र दक्षिण छिमेकी राष्ट्रहरूले त चाँडै नै आउँछ त्यसको लागि सक्रिय रूपमा भूमिका खेलेका कुराहरू। त्यही त नेपाली यही चाहँदैन, पुरो नेपाली 3.5 करोड नेपाली यही चाहँदैन कि दक्षिणले बनाइदिएको राजा नेपाली बनाउने, उत्तरले बनाइदिएको राजा नेपाली नेपालको राजा बन्ने। यसको अर्थ नै नेपाली आफ्नो जनतासँग विश्वास जित्न नसकेर होला कि नेपाली आफू खुदैले बनाउनु पर्ने, नेपालको धर्म र मौलिक धर्मलाई चाहिँ अन्त फैलाउनु पर्ने सोचाइ कहाँ हो? के ठिक के बेठिक, के नेपालको लागि चाहिने? यसैले त भन्छु हाम्रो वेद अक्षर सम्बन्धले नै ग्रहण नगरेको र त्यसले रक्षा गर्नै नसक्ने हिन्दूवादको शब्द कुनै स्तोत्र पुराण या वेदमै नभएको। र दोस्रो पर्छ कुरो, जुन राजा भएर गर्नपर्ने स्त्री विष्णुवतार प्रजापालक प्रजा शासक होइन, र प्रजाले भनेको मानेन भने अर्को देशबाट बनाइदिने स्वदेशी र विदेशीले बनाइदिने राजा नै होइन, यानि कि कानुनसम्म नीतिसम्म सबै हामी नेपालले नेपालको मौलिकतालाई सबैलाई साझा फुलबारीलाई एक ठाउँमा ग्रहण गरेर नै मूलाधार भएर श्री विष्णुवतार नेपाल भूमि रक्षक हुनुपर्ने हो। यानि कि चाइनाको राजालाई भारतको राजालाई अन्तको राजालाई सोधेर मैले यो गर्नलाई भनेर आफ्नै नेपाली जनतामाथि अब भोलि तँलाई तैँले मलाई सल्लाह मैले सल्लाह दिएको मैले जस्तो गर्नुपर्छ भनेर बहुल राज्यले चाहिँ यहाँ राज्य गरायो भने के गर्ने? सोचले कहाँ पुर्याउँछ र भोलि दीर्घकालीन के गर्ने? हामीले त त्यो सोचेको छैनौँ। कस्तो त्यो भन्दा राज संस्था यो भूमिको लागि अपरिहार्य रूपले निश्चित सदाको लागि चाहिँ अब बाँकी रहेको बेलासम्म राज संस्थालाई यति ठिक ढङ्गमा ल्याउने हो भने धर्मलाई समात्नै पर्छ। त्यही धर्मको संस्थाको नाम हो वैदिक योगी सत्य सनातन धर्म नेपाल। राज संस्था पनि संस्था, राष्ट्रपति संस्था पनि संस्था, धर्म संस्था पनि संस्था। यो संस्थाले नराम्रोसँग चुनौती लिँदैछ या राम्रोसँग चुनौती लिँदैछ कि बिग्रेर गएका
धर्मबाट छाडा भएका योगी या जोगीहरूलाई या वेदबाट बेचिएर निर्लज्ज भएका ब्राह्मणवादमा सल्किएर हिँडेका ब्राह्मणहरूलाई राजालाई राजा धर्मबाट विहीन भएका राजालाई विष्णुवतारको पाठ सिकाउनको लागि र मन्दिरको पुजारीहरू विदेशीका ढोक्कर र नोक्कर भएर डुप्लिकेट मूर्ति यहाँ राखेर अब त सुनिन आइन्छ पशुपतिको जलधरी पनि डुप्लिकेट हो अरे त्यो आफ्नो ठाउँमा रह्यो हामीले त उहिले भनेको थियौँ त अब यस्तो अवस्थामा नेपाल भूमिमा यही भित्र यस्तै राजा यही परिकारले आएर के चाइनाले रक्षा भन्छ मेरो देशको लागि आइज राजा भनेर नेपालीले चाहिँ के भन्ला र भारतले त्यो भनेर कि हो आमूल परिवर्तनको यस्तै हो कि उनीहरूले भनेर गर्ने होइन कि नेपालको धर्मगुरुहरूले नेपालको दृश्य अदृश्य गुरुहरूले माटो भूमिलाई साक्षी राखेर धर्मको नीतिमा बसाएर फेरि पनि भन्छ श्री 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 प्रजापालक विष्णु अवतार नेपाल भूमि रक्षक राजा सबका साझा नेपाल भूमिका प्यारा हजुर यो तपाईँको राज संस्थाको सवालमा धर्मको सवालमा अरूभन्दा छुट्टै प्रकारको भिन्दै प्रकारको धारणाहरू आइरहेका छन् नेपालमा कस्तो प्रकारको जनमत थियो भने नेपालमा जब 62-63 दोस्रो जनआन्दोलनपछि परिवर्तन भयो गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता यो वास्तवमा प्रचण्ड बाबुरामहरूले पश्चिमाको पैसा खाएर उनीहरूबाट सञ्चालित भएर नेपाललाई धर्मनिरपेक्षता बनाए जबकि नेपाल उत्पत्तिको कालदेखि हिन्दू धर्म मान्ने एउटा चाहिँ देश हो संस्था हो पृथ्वीनारायण शाहले पनि उति बेला असली हिन्दुस्तान भनेको त नेपाल हो र नेपालमा जति पनि गुरुहरू छन् जसले आफूलाई त्याग तपस्या गरेर विभिन्न वस्त्र धारण गरेर नेपाल भनेको सदैव कालदेखि उत्पत्तिको कालदेखि हिन्दू राष्ट्र हो र नेपाललाई फेरि पनि हिन्दू राष्ट्रसहितको राज संस्था कायम गर्नुपर्छ त्यो नै नेपालीको धर्म हो देशको रक्षा हो पृथ्वीको रक्षा हो भन्ने खालका आवाजहरू यत्र तत्र सुनिरहेका छन् तपाईँ अर्कै प्रकारको आवाज दिनुहुन्छ अब कतिपयले ती गुरुहरूले त तपाईँको आवाजलाई तपाईँ पनि हिजो बाबुराम प्रचण्डले इन्डियामा बसेर नेपाल विरुद्ध बन्दुक उठाएर नेपाललाई धर्मनिरपेक्षता बनाए धर्म बेचे यस्तो प्रकारको उनीहरूमाथि प्रचण्ड बाबुरामप्रति आरोप लाग्छन् तपाईँमाथि पनि त्यस्तो प्रकारको आरोप लाग्दा तपाईँ मात्रै एउटा यो गुरुहरूमध्येको त्यस्तो निस्किनुभयो नेपालमा हिन्दू धर्म कायम गर्नु हुँदैन हिन्दू धर्मै होइन भन्नुहुन्छ यसलाई प्रत्येक गुरुहरूलाई मेरो प्रश्न तिनै छ तपाईँहरूले पढेको विद्याहरूबाट एक हिन्दूवाद भन्ने शब्द निकाल्नुहोस् एक र दोस्रो पर्छ कुरो म वैदिक योगी सत्य सनातनीको सन्तान हो त्यसैले म हिन्दू होइन फेरि पनि भने हिन्दू एउटा वाद हो हिन्दू एउटा संस्कार हो कहाँसम्म त भन्दा अहिले त योग धर्म रे हेर्नुहोस् त वैदिक वैदिकले छोरो योगिकलाई जिम्मा लगाएको थियो तीर्थायुगमा आमा मेरो तपस्वपनीले राज्य गरेको थियो नि यो भूमिमा तपाईँले नेपाल कहाँबाट आयो बुझ्नुपर्छ धर्म कहाँबाट उत्पत्ति भयो भन्ने कुरो बुझ्नै पर्ने हुन्छ यो कुरा यावत यो गुरुहरूले नै पुरै बुझ्नुपर्ने हुन्छ हजुरहरूले यति बुझ्नुभयो भने धन्यवाद मेरो यही भेषधारी गुरुहरू जुन एउटा एउटा आश्रमलाई एउटा एउटा वर्णलाई एउटा एउटा भेषलाई सिँगारिएर गएर यिनीहरू गुरु बनेको छन् यिनले मूल धर्म बुझ्न नसक्नुको प्रभाव हो यानि कि अल्पविद्या मृत्यु समान यानि कि त्यो जगत मैले नापिसकेँ भन्नु हो थोरै बुझेर तसर्थ वैदिकको अर्थ यो हो पूर्णत म यही भन्दैछु मेरो धरती बोक्ने धर्म धरती थिएन त धर्म कहाँ यहाँ मानव कहाँ यहाँ उत्पत्ति कहाँ यहाँ वेद कहाँबाट उत्पत्ति भयो यहाँ वेदहरू उत्पत्ति भएको त मानवहरूलाई सिक्न र सिकाउन पढ्नको लागि पछि मानव सृष्टि भएपछि वेदको आवश्यक भएर उत्पत्ति भएको मैले यही विषय नि जस्तै नेपालका अधिकांश जनताहरू हिन्दू धर्म भनिरहेका छन् नेपालका लगभग 99.9% गुरुहरू हिन्दू धर्म भनिरहेका छन् तपाईँ मात्र एक्लो निस्किनुभयो हिन्दू धर्म नेपालमा लागु हुनु हुँदैन हिन्दू धर्मै होइन भन्दै हुनुहुन्छ अब तपाईँ सत्य कि उहाँहरू सत्य झुटोको यो त अब समाजले र संसारले बुझ्न पर्ने कुरा छ जुन हिन्दू भन्ने वादलाई लिएर गएर हिन्दू र मुसलमान भन्ने कुरो छुटियो यो मुसलमान र हिन्दू भन्ने छुट्टियोको इतिहास तपाईँहरूलाई म बताउँ सुन्न चाहनुहुन्छ यो लामो हुन्छ अर्को प्रसङ्ग म बताउँला
छोटकरीमा यो अलिकति लामै छ तीर्थयुगदेखिको कुरा र मुसलमान र हिन्दू हामी कसरी भाइ भाइ हौँ र कुन अवस्थामा हिन्दू भन्ने कुरा ठाउँमा आएपछि यो संसारको प्रलय हुने गरी ध्वस्त र गृहयुद्ध हुन्छ भन्ने कुरो त्यो त्यतिखेरको इतिहास बताउनको लागि अर्को प्रसङ्गमा म बताउँला होइन. अब हिन्दू भन्ने शब्द जतिखेर मुसलमान र हिन्दुत्व बने त्यतिखेर हिन्दू भन्ने शब्द रह्यो नै त मेरो आमा नैतपाल भूमि छँदाखेरि सनातनी भूमिले राज गरेको नेपाल हो त्यो सनातनलाई काटेर नैतपाल हुँदै आएर नेपाल भएको हो. हजुरलाई चिन्नुको लागि हजुर हजुरको हजुरबालाई पनि चिन्नै पर्ने हुन्छ यानि कि त्यो बीजलाई त्यो रगतको थोपालाई चिन्न पर्ने हुन्छ संस्कार कुललाई संस्कारलाई बुझ्नु. त्यस्तै यो धरतीको नेपाल हुनुभन्दा अगाडि कुन संस्कारले बचेको थिइन् यो हामी हिन्दूभन्दा अगाडि कुन संस्कार थियो र आमा धर्मको बाचाको र बन्धनमा रहेको धरतीमा विष्णुवतार राजा किन भनिएको हो र ब्राह्मणलाई वेदको रक्षा गर्ने भएर ब्राह्मण किन भनिएको हो धर्मको रक्षा गर्ने भएर योगीलाई भनेको अर्थ योगीहरू माग्नलाई नै व्यस्त भएर हजुरले भनेको जस्तो भेषधारी सम्प्रदायधारी योगासन. अब प्रसङ्गमा आयो रामदेव. मलाई रामदेवलाई के बोल्न मन लाग्यो रामदेवको विषयमा के बोल्न मन उहाँ त संसारकै योग गुरु भनेर चिनिन्छ योग गुरु भनेर चिनिन्छ तर धर्म गुरु भनेर चाहिँ सनातनको यस्तो मार्ग हो तर यही त भन्दा हिन्दू सम्प्रदायद्वारा भनिएका सबै यीहरू एउटा आचरण हुन्. योग गर्नु भनेको के हो शरीर तन्दुरुस्ती राख्नु भनेको शरीर तन्दुरुस्ती राख्नुलाई नि तपाईँ धर्म मान्नुहुन्छ कुन कुरो खान हुने कुन कुरो खान नहुने कुरो चिन्नलाई तपाईँ धर्म मान्नुहुन्छ कि धर्म भन्ने धातु वस्तु के रहेछ र म उत्पत्ति भएर त्यो शरीरै त्यो धर्मले बोकेको रहेछ भन्ने कुरो चाहिँ चिन्नुहुन्छ. यस कारणले धर्म र योग आसन भन्ने कुरो अलग छ महाराज. यसैले हामीले एक एक आश्रम र एक एक ढङ्गले हिँडेका योगी र यावत 272 ठाउँमा चाहिँ भाग लागेका यी धर्म सम्प्रदायहरूका ढुङ्गको कारणले वास्तवमा मूल धर्म के हो पृथ्वी कुन धर्मले बोकेको छ र पृथ्वीले हामीलाई बोकेको छ होइन र त्यो हामीभित्र कस्तो चेतन शक्ति छ र त्यो चेतन शक्तिले के चाहन्छ र मेरो मन बुद्धि चित्त अहङ्कारले के चाहन्छ यो वस्तु भनेको आफूभित्र नै परिवर्तन हुने हो. आफू जो परिवर्तन हुन्छ अनि अरूलाई परिवर्तन गराउन चाहन्छ यानि कि परिवर्तन भन्ने कुरो अरूबाट सिक्ने हो. जस्तै अहिले पाकिस्तानबाट एउटा कुरा सिकियो गर्न त उनीहरूले कोसिस गरे के भन्दै थिए 90 दिनभित्र जम्मा कब्जा लिएको अरे जङ्गलमा बसेर आरो अब्र त बसौँ गरे या लुकेर त आरो अब्र गरे तर ठाडो भिजन आटकै गर्ने भिजन र राष्ट्रपति भवनै कब्जा लिने जुन मिसन चाहिँ 90 दिनभित्र उनीहरूले त्यो कब्जा लिए अरे हेर्नुहोस् त लिएर कहाँसँग गरे राष्ट्रपतिसित भाग्ने अवस्था बनाए होइन भन्दा उनीहरूको गहिरो मिसनको हाम्रो यो देश रक्षा गर्नलाई कसले त्यस्तो मिसन लियो आतङ्कवादी बनोस् त त्यो पाकिस्तान जस्तो तर आतङ्कवादीको पनि एउटा शैली हो जुन एउटा आतङ्कले मैले बोलेको कुराले तपाईँलाई प्रभाव नपरोस् प्रभाव त तपाईँले यो भन्ने जुन भन्नुभएको छ एउटा वैदिक सत्य सनातनी योगी योग पुरुषले निकालेको निचोड धर्मलाई हिन्दू भन्ने 98-99% तपाईँलाई विद्रोह जनाउनुहुन्छ यसमा भन्दै हुनुहुन्छ भने म 99%लाई नै म ठाडो चुनौती राख्दैछु. हिन्दू भन्ने धर्म होइन सनातनका सन्तान हौ अगर तिमीहरू चाहिँ सनातनको सनातनी नै वैदिकता तिमीहरू यदि बन्छौ भने यो धरतीले क्षमा दिनेवाला छ होइन भने विनाशकाले विपरीत बुद्धि कलिको मध्य चरणै हिन्दू धर्मको नामले नै पृथ्वीमा धेरै व्यक्तिहरूको छेद विच्छेद हुन्छ हामी मिलाउनपट्टि लाग्छौँ हजुरहरू हिन्दू बनेर जातहरू भाग लगाएर हिँड्नुहुन्छ ब्राह्मण बनेर भाग लाउनुहुन्छ सम्प्रदाय भाग लाउनुहुन्छ टुपीको मोल राख्नुहुन्छ महत्त्व दिनुहुन्छ र आफ्नो भेष र धारीले राजनीतिको पछाडि लगाएर व्यापार गर्नुहुन्छ. धर्मको नाम व्यापार गर्नु होइन धर्मको नाम धन कमाउनु होइन धर्मै कमाउनु हो. त्यसर्थ म एक धर्म योद्धा भएको कारणले फेरि पनि भने धर्मनीति र राजनीतिको समायोजन भएर देश चल्छ जुनसुकै एमसिसी आओस् जुनसुकै आओस् म एक दैविक तान्त्रिक भएको कारणले सुन्नुहोस् महाराज अर्को म नौलो पनि आज कुरा खोल्दैछु मेरो यो जुदै रानी काम मेरो देब्रे हातले गरे हो पार्टी खारिज भन्नुहोस् काङ्ग्रेस कङ्ग्रेस फुटाउनुहोस् भन्नुहोस् माओवादी फुटाउनु भन्नुहोस् राजावादी राजावादी फुटाउनु भन्नुहोस् जुनसुकै भन्नुहोस् किन हामी आमूल परिवर्तन गर्न चाहन्छौँ. यो देशबाट राजनीति दल र नीतिय दलहरू बन्द गराएर यिनीहरूलाई निर्लज्जित बनाउन चाहन्छौँ. त्यस कारणले हामी यो देब्रे हातबाट
आमा काली मसान काली जगाई रहन्छम जाऊ इनारको पार्टी पार्टीमा जुद व्यक्ति व्यक्तिमा फुट्यो कि कहिले पनि इनारु समर्थनमा नगएर इनारलाई निर्लज्जित बनाएर इनको अन्त्य गर्न चाहन्छौं यो राजनीतिको जिन्दाबाद र मुर्दाबादबाट समेटिएका वृक्षहरू एक नाशले ढालिकन धर्मनीतिद्वारा श्री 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 विष्णुवतार प्रजापालक नेपाल भूमिको रचक नेपालले बनाउने राजा चाइनाले होइन भारतले होइन भारतको गुरुले होइन र राजाले पनि युग योग गुरुहरूलाई प्रश्न राख्ने होइन राजाले त प्रश्न राख्न लिन आउने योग गुरुहरूसँग आउने किनकि धर्म गुरुहरू राजाको पछाडि हिँड्न सक्दैनन् किन सम्भव भने त भन्दा जहिलेसम्म राजाको सेक्युरिटीहरू रहन्छन् किन धर्मले धर्मकै सेक्युरिटी खोज्छ यसैले हामी त के भन्छौँ राजाहरूले सल्लाह धर्मगुरुहरूसँग लिएर शासन गर्नु पर्यो अनि प्रजापालक विष्णु अवतार भनिन्छ होइन भने पार्टीगतको हिसाबमा गएर राजनीति गरेर राजा बन्न खोजिन्छ भने यो देशले थाई राजा आउँदैन अस्थायी राजा आउँछ यानि कि अस्थायी राजा भन्नुको अर्थ नै यही हो कुनै नीति र कुनै गुरुहरूसँग पनि छैन कि त्यो दरबारभित्र भएको अशान्त आत्मा भड्किरहेको आत्मालाई खबरदार यो ढोकाबाट छिर्ने व्यक्ति र अब यो फेरि कुर्सीमा बस्ने व्यक्ति निकै सावधान भएस भनेर भन्दैछ त्यो आत्मा भड्किएको आत्माले यो त अब तपाईँले राजसंस्थाको विषयमा देखाएका सकारात्मक पाटाहरू अवरोधहरू समस्याहरू भए हौ नेपालमा राजसंस्था आउँछ कि आउँदैन पहिला धर्मसंस्थाले राज गर्नुपर्छ मेरो वैदिक योगी सत्य सनातन धर्म नेपाल 2077 एक धर्म दुई जातले विष्णु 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 प्रजापालक नेपाल भूमि रक्षकले पहिला यो धर्म संस्थाले राज गर्नुपर्छ अनि राजसंस्था त्यो धर्म संस्थाभित्र अटाएर प्रजापालक गरेर नेपाल भूमिलाई इतिहास लेखाउँछ त्यसको लागि आमूल राजनीति पार्टी र दलीय नीति बन्द हुनु आवश्यक छ त्यही भएर एमसिसी पनि आऊ चाइना पनि आऊ यो नेताहरूलाई सबक सिकाएर एउटै भडखालामा हालेर सक हाम्रो भनाइ थियो त्यस कारणले मिल्न दिँदैनौँ हामी कुनै काङ्ग्रेस काङ्ग्रेस पनि मिल्न दिँदैनौँ कुनै कम्युनिस्ट कम्युनिस्ट पनि मिल्न दिँदैनौँ जुदा जुदा हानाहान ठोका ठोक गराउने हो यिनीहरूको निर्लज्जापन यिनीहरूले बाटोमा हिँड्दा भोलिभरि ढुङ्गाले आउनुहोस् जनताले यिनीहरूको निर्लज्जा बनाउने बनाउने काम हाम्रो यो देब्रे हातको यसरी भन्दैछु देब्रे हातले यिनीहरूलाई जुदाउने र लडाउने र पछार्ने काम गर्ने हो नाच्ने काम गर्ने हो दाहिने हातले धर्मको र जगतको उद्धार गर्ने प्राणी र यो पृथ्वीको रक्षा गर्ने मित्रहरूको जय होस् भन्ने हो बस यसैको नाम हो हामी धर्मदत्त के भन्दा मृत्यु मृत्यु स्वरूप पीडो मृत्यु संसार हो खण्डन मृत्यु बिजो हो मृत्यु रिसो हो मृत्युञ्जय नमतुते यो संसार मृत्युको भाव र मृत्युको प्रभाव पराउनलाई जहाँसम्म वायु पुग्छ त्यहाँसम्म हाम्रो वेग पनि पुग्छ यो अदृश्यको दैविक हतियार किन हामी पृथ्वीलाई बोक्ने शक्तिको एउटा हतियारी हौँ तसर्थ अब हामी यो भन्दा किन विष्णु अवतार राजा चाहिन्छ वेदको रक्षा गर्ने ब्राह्मण चाहिन्छ धर्मको रक्षा गर्ने योगी चाहिन्छ प्रजाको रक्षा गर्ने नीति गर्ने व्यक्ति चाहिन्छ भूगोलको रक्षा गर्ने व्यक्ति चाहिन्छ यानि कि भूगोल र देश र प्रजामाथि नै शासक सत्ता गरेर निर्लज्ज बनेर अरूले बनाइदिएको बादमा यो नेपाल कहिले टिक्न सक्दैन हो त्यसैले आतङ्कवादीको शिक्षा सिके पनि अर्कोवादी शिक्षा गरे पनि एमसिसीलाई विरोध गरे पनि अर्को गरे पनि बोल्ने बेलामा हजुरहरू अङ्ग्रेजी भाषा जुन बोर्डिङ स्कुलमा अङ्ग्रेजी पढ्न पठायो त्यसका छोराहरू र गरिबको छोराहरू एबिसिडी नजान्नको लागि कति दुःख गरे आज हो संस्कृति भाषा मासेर सबै त्यही भाषा नै खाए अहिले आएर विरोध गरेर किन नि यो त त्यसो भएर नेपालीको बानी हुनुभन्दा अगाडि सोचेर हजारचोटि सोचेर एकचोटि निर्णय गरेको भए यो दिन आउने थिएन हो हजुरको बनाए प्रसङ्ग अमेरिका सेनाहरू आएपछि त्यहाँभित्रको युरोपियन वस्तुहरू जुन भएका अमूल्य वस्तुहरू यिनीहरूले त त्यहाँबाट पनि लालन् अन्तबाट पनि ल्याए अन्तबाट नि लालन् यस्तो गरी ल्याउलान् हो अर्थ यो के छ त भन्नुहुन्छ भने हामी सचेतना भएर हामी बाठो भएर हाम्रो नेपालको इतिहास पहिला लेख्न सक्नु पर्यो कि राजाले पनि कुनै बादले बनाइदिएको सिस्टमले आउने नै होइन हेर्नुहोस् त कोही एउटा न्यार समूहले राजा चाहियो भनिरहेको छ एउटा कोहीले चाहिँ के समूहले राजा चाहियो भनेको छ आखिर समग्र नेपालीको राजा हुनको लागि राजाले योगी गुरुहरूलाई साथ लिएर हिँड्नुपर्छ यानि कि सचिवहरू त कानुन चलाउने हो नीतिको नियमको रक्षा गर्ने हो राजाको आदेशलाई नीतिको नियमलाई पालन गर्ने हो तर राजाले चाहिँ कसको आदेश मान्ने हो त
दैविक शक्ति भएका गुरुहरुको आवश्यक छ। त्यसकारणले अहिले यो आरो अवरोध दरबारहरु आउन खोज्नु नआउनु या हुनु या राजसत्ता हुनु नहुनु भन्नको लागि पहिला वैदिक योगिक सत्य सनातन धर्म नेपाल 2077 यो धर्म निरपेक्ष भएको अवस्थामा सत्ययुग त्रेतायुग द्वापरयुग कलियुग यी चारै युगको धर्म बोकेर आएको धर्मले मात्रै ज्ञान भन्ने ठाउँबाट टुङ्गिएको अक्षरलाई फेरि यो चारै युगको धर्मले मात्रै पूर्ण ग्रहण गर्न सक्छ। हैन यहाँ यो पक्का छ, ठोक्केर बोलेको छु मैले। यो एकदमै लामो समयसम्मको त्यो त्रिकालदशी जस्तो भनौ न, त्यो निकै लामो समयको इतिहासलाई साक्षी राखेर सधैँ लेखेर जानको लागि यो चाहिन्छ। अहिले त्यो नेपाली जनताले बुझ्दैनन्। अहिले चाहिँ खास गरी बाहिरको घटना परिदृश्य दुर्घटनाहरूलाई हेरेर त्यसैको सिकेर फेरि घटनाको सिलसिलामा गएर हामी चाहिँ उही चाहिँ के अरे आतङ्कवादको शैलीले मात्र सिकिरहेर भएन। नेपालमा एकदमै चाँडै नै केही दिनमै केही महिनामै एउटा ठुलो दुर्घटना आउँदैछ। त्यो दुर्घटनाले ठुलो परिवर्तन ल्याउँदैछ, मात्र नभएर विश्वमा नै भन्ने खालको जो बाहिर हल्ला छ। तपाईँ त अब यो लामो समयदेखि एउटा तपसी भेषमा हुनुहुन्छ, यो तपसी भेषमा हुँदाखेरि सङ्केत कस्तो प्रकारको आउँछ? सङ्केत यो धरतीले र आकाशले गर्छ भन्ने मते पञ्चतत्व रक्षक पृथ्वी जल तेज आकाश वायु मेरो शब्द यिनै हो। यसलाई गएर खोज्नियो र योद्वारा जुन देशमा रक्षा गर्न पर्ने नेताहरूको दिमाग र राजनीति या राजा या राजगुरुहरू यानि कि सम्प्रदायका गुरुहरू र मानसिकमा भएका चेतनले के वृद्धि गर्न खोजेका छन् भनेर हामीले एक ढङ्गले यसरी हेरि खेद्ने हो भने तिन स्टेपका जनता छन्। एक स्टेपका जनता छन् केही बुझ्दै नबुझिकन अरूको पछि पछि लागेर हिँड्ने, केही बुझ्दै नबुझे अर्को पछि पछि लाएर हिँड्ने। अर्को छन् केही बुझेर अर्को विपक्षलाई गाली गरेर आफू केही ठुलो भन्ने, विपक्षलाई गाली गरेर यानि कि कम्युनिस्ट बनिसकेपछि काङ्ग्रेसलाई गाली गर्ने, काङ्ग्रेस बनिसकेपछि फेरि कम्युनिस्टलाई गाली गर्ने, विपक्षले गाली गर्ने। अर्को पक्ष छन् यस्ता देशको लागि मरि मेट्ने, देशको लागि केही परिवर्तन चाहने तर शासन सत्तामा आफू हावी होस् भनेर चाहिँ लड्न खोज्ने, तर शासन सत्तामा पुगेपछि विदेशीले तिनीहरूलाई थेजार दिने। त्यसैले आजको दिनसम्म हजुरले अघि नै जब यस्तो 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 भन्नुभयो कुनै पनि निस्ति यस्तो यस्तो भएर गएकै छैन होला। जति पलाए त्यति नै हराए, यानि कि माथि गएको स्टेपै छैन। या राजतन्त्र होस् या काङ्ग्रेस तन्त्र होस् या कम्युनिस्ट तन्त्र होस् या माओवादी होस् या खाओवादी होस् या समुखी जनताहरूले आफ्नो नौलो त बनाउन सकेका छैनन्। त्यतिखेर त लाग्छ महाराज वैदिक योगी सत्य सनातन धर्मले एउटा धर्म मन्त्रालय र धर्म न्यायालय लिनेछ र प्रधानमन्त्री हजुरहरू जस्तो अब भएको नवयुवकले चाहिँ देश चलाउनेछ, बुढा रुखहरूको यिनीहरू चुपचाप लाएर बस्नेछन्, यिनीहरूको सिद्धान्त काम लाए कतै लेखिनेछ, होइन भने यिनको काम भनेको घर कुर्नु र घाटको चिठी कुर्नु मात्रै हुनेछ। अब यी पुरानो नेताहरूका जे जति यावत यो अवस्था नभइकन देशले कहिले पनि मोड फेर्दै फेर्दैन। तपाईँ हामी त बाकुरो निचरेर केही होला हाम्रो जीवन बितेला जाला, अब भावी पुस्ताहरूले त्यही त भन्दैछु राजनीति गर्ने व्यक्तिहरूले अब छोरा नातिले कुन देशमा बाँच्न पाउलान् कुन धर्ममा बाँच्न पाउलान् भनेर नीति र राजनीति गरे हुन्छ भन्ने मेरो पनि बारम्बार यही प्रचार गर्न चाहन्छु। धर्मद्वारा नै पृथ्वी अडिएको कारणले राजनीति कुटनीति अनेक नीतिद्वारा यो देश जर्जर र धर्म जर्जर धरती जर्जर यावत बलात्कारदेखि लिएर भ्रष्टाचारसम्मको अन्त्य गर्नको लागि धर्म नीतिद्वारा नै राजालाई दाइना राखेर धर्म शिरोपर भएर र देशमा आमूल परिवर्तन गराउनको लागि धेरै टाढा छैन महाराज। अब तपाईँले 2 वर्ष पछाडि इलेक्सनमा देख्नुहुन्छ कि चुनावमा 2 वर्षपछि चुनाव देख्नुहुन्छ यो चुनावमा। अहिलेभित्र गर्ने गराउनेको कुरै नगर्नुहोस्। यिनीहरूले जब लुटी खा भुटी खाएको सँगै लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षको विधानको मृत्यु भएपछि अर्को नयाँ आमूल विधान भन्छ जुन कुनै पनि विधान काम नभएकन यो देश सुधार्ने मानिस बनाउने मानिसको मानवता दर्शाउने र विश्व देशले यो नेपालबाट केही सिक्ने डर लाग्ने र आतङ्क सिक्ने होइन कि केही सिक्ने खालको विधान बन्छ जसले गर्दाखेरि अनि फेरि भन्छौँ मेरी आमा नै त पालले आमा छोरी नेपाललाई जिम्मा लागेको शब्द साँच्ची नै म नेपाल मेरो नेपाल मेरो नेपालको राजा मेरो नेपालको नीतिको नियममा म गौरव गर्छु भन्ने समय आउँछ। यानि कि अहिले काङ्ग्रेसले बनाएको कम्युनिस्टले बनाएको माओवादीले बनाएको कुनै वादले बनाएको नीतिलाई चाहिँ होइन कि आमूल परिवर्तनको अर्थ यही हो।
हो हामी पाकिस्तानमा बन्दुकले बनाए महाराज म चाहिँ सिद्धान्तले बनाउँदैछु वैदिक योगी सत्य सनातन धर्म नेपाल एक धर्म दुई जात राजनीतिको भोट ब्याङ्क बन्द गर्नेछु जात र धर्मलाई लडाएर अहिलेसम्म मागेको भोट बन्द गर्नेछु भन्दै अब म धेरै पनि केति बोलिरहनु र आज एकादशीको दिन लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ समय हामीसँग छैन हजुर जाँदा जाँदै अहिलेको विशेष गरी यो अलिकति भौतिक संसारमा राजनीति गर्ने भनेको चाहिँ नेताहरूले हो देश चलाउने भनेको नेताहरूले हो समय परिवर्तनशील छ समय सँगसँगै अहिले नेपालमा भएका परिवर्तनहरू पनि समयले ल्याएका हुन् अब अहिले धेरै टोलटोलमा गुरुहरू छन् विभिन्न भेषमा उनीहरूले विभिन्न प्रकारको भविष्यवाणीहरू पनि गर्छन् राजा आउँछन् देश यस्तो हुन्छ पत्याउँदैनन् भनौँ न अनेक प्रकारको हुन्छ खास गरी देश चलाउने त कहाँ गुरुहरूले हो र राजनीतिज्ञले नै पढे लेखेका मान्छेले नै देश चलाउने हो गुरु यस अर्थले तपाईँले पढ्नुभएको छ तपाईँले धर्मलाई साक्षी राखेर राजनीति गरेर देश चलाउनु पर्यो हिजो भइरहेका यी बुढाफाकाहरूले देशलाई जर्जर गराए देश बेचे अशान्ति तुल्याए त्यस कारणले तपाईँहरू जस्तो नवयुवकहरू पढेर लेखेर बसेका व्यक्तिहरूले धर्मनीतिद्वारा राजनीति फोहोर डम्पिङलाई सफा गर्नु पर्यो यसलाई यिनीहरूले बिउजाएर हालेका कहिलेसम्मका 2075 या 76 सालसम्मका भइसकेका राजनीति दल पार्टीहरू सब यी सखा पारेर आमूल परिवर्तन गराएर पार्टी भन्ने धेरै खोलेर घर घर झगडा गराएर एउटा घरमा बाउ एउटा पार्टी छोराबुहारी अर्को पार्टी नाता नातिनी अर्को पार्टी पलातीहरू भातृ सङ्गठनको विद्यार्थीका पार्टी अब 10 वर्ष पछाडि त्यो घर के बनाउनु खोजे 4 टुक्रा 10 टुक्रा यही हो नेपालले सिकेको राजनीतिले सिकेको त्यस कारणले फोहोरी नीतिलाई बन्द गर्नको लागि एक शासन एकै ढङ्गको एकै धर्म द्वितीय नाति द्वितीय जात तृतीय नाति एकै राजा दोस्रो नाति एक राजा हुनुपर्ने छ नेपालमा अनेक छोटे राजा होइन यहाँ एक राजा अनेक राजा बन्न खोजेर बिग्रेको हो यो सब राजा यी छोटे राजाहरूको अन्त्य गर्नको लागि बास एक धर्म दुई जात अब आउने चुनावमा जब यो धर्मनीति लिएर अगाडि जानेछ विश्वले यो नेपाल भूमिबाट चिनेछ वैदिक योगी सत्य सनातन मूल धर्म भनेको नेपाल भूमिबाट जन्मिएर 33 कोटी देव देवताले रक्षा गरेर बसेका कुनै योगी पुरुष युग पुरुष पृथ्वीनारायण शाहले 36 जात 4 जात 36 वर्णमा ल्याएर राखेर आज 250 वर्षलाई मात्रै शान्ति भयो यो देश क्रान्तिको रूपमा गएको कारणले हिन्दू भन्ने वादको शब्द त्यतिखेर पनि नहटाएको धर्म वेदश्रुतिको कारणले हामीले थाहा पायौँ र अब यसलाई वैदिक सत्य सनातन धर्म नेपाल एक धर्म दुई जात 36 जात थरीमा होइन दुई ठाउँमा ल्याएर राज्य दोस्रो पृथ्वीनारायण शाह युग पुरुष भनेर हामी फेरि यो पृथ्वीलाई एक राम राज्य बनाउनेछौँ शान्ति राज्य बनाउनेछौँ विश्वले शान्ति क्षेत्र देश नेपाल भनेर हेर्ने ठाउँ अवश्य हुनेछ भन्दै हजुरहरूसँग पनि यहाँसम्म आइदिनु भयो हजुरहरूलाई पनि स्वागत गर्दै र वास्तवमा पूर्ण नेपालीहरूले छातीमा हात राखेर भन्नुहोस् कि नेपाल बिग्रेको चारै ढङ्गले हो ब्राह्मण राजा जोगी पुजारी लिकुललाई नै लडाएर राजनीति गर्ने व्यक्तिहरूले धर्म र देशलाई साची राखेर जनतालाई पङ्गु बनाएर उनीहरूले यो देशलाई चाहिँ धज्जी उडाएको कारणले हामीले यसलाई अन्त्य गर्न यही अवस्था यही धर्म यही विश्वमा आजसम्म घोषित नभएका एक धर्म दुई जात सत्य धर्म सत्य पालक भएर चाहिँ हामी बोल्दैछौँ र एक दिन यसले अवश्य नै एक गराउनेछ अनेक धर्म सम्प्रदायका गुरुहरूलाई पनि धर्म मथनद्वारा एक गराउनेछ र मूल धर्म यो नेपाल भूमिबाट नै विश्वलाई प्रादुर्भाव गर्नेछ राजाले आफूले गरेको सिस्टमलाई धर्म सम्बन्धले यो गुरुहरूको धर्म सम्बन्धले राजपाट फेरि नै लिएर डोराउने हुनेछ भन्दै यो आरोह अवरोहको लागि यो नेपाल भूमिले 2 वर्ष आरोह अवरोह खोप्नुपर्नेछ यसमा हामी त भन्छौँ हुलुमुलमा ज्यान जगाऊ अन्क्यालमा बिउ जगाऊ हो आफूले बोलेको शब्दको एमसिसी र नेपालले बिना भाष र बिना वेदमा लेखिएको हिन्दुवाद र हामीले जानी नजानी नेता चुनेर यो देशलाई गर्न लागेको शोषणवादले हामीलाई एकचोटि साँच्ची नै के गल्ती गऱ्यौँ के सत्य गऱ्यौँ त भन्ने कुरो पाठ सिकाउन लागेछ र यो पाठबाट बचेर त्यसलाई आमूल परिवर्तन गराएर एक गर्दै
हजुरहरूसँग नि सबग्र म वैदिक योगी सत्य सनातन धर्म रक्षक एक साकार निराकार मूलाधारले नै पृथ्वी जर्जर भएको धर्म र सम्प्रदाय जातलाई एक गराउँछु भन्दै हजुरहरूसँग यो बिन्ती मेरो आज यहीँ विसर्जन गरेँ। जय भोलेनाथ। हस्, अमूल्य समय र विचारको लागि आभारी छु। धेरै धेरै धन्यवाद नाराजी। हस्, हजुरलाई पनि नमन। यो हिमाल अनलाइन टिभी फेरि पनि भने हिमाल जस्तै फरी फुरी रहोस् र हिमाल जस्तै चकिलो विश्वलाई चकित गराउन सकोस् र यो वास्तवमा धर्म सम्बन्धबाट राजनीतिद्वारा देशलाई शान्ति गराउने एक तीर हो र यो शब्द अमूल्य शब्द हो जसले गर्दा चारै धर्मलाई एक बोकेको यो धरतीले हो। यसलाई भाग नलाइदिनु होला र हामी सबै कुनै जाति धर्मका नभइकन एक धर्म दुई जातका हौँ। सबै संसारलाई विश्व बनेर एक चिनाउँ र त्यही अवस्थाको विष्णुवतार बनेर नेपाल भूमिको रक्षा हुनुपर्छ भन्दै शिवसङ्कल्प वस्तु ओम नमः शिवाय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चिति दुःखभावेत्। अपूर्णलाई पूर्ण गर्न आएका छौँ, पूर्ण अवश्य गर्नेछौँ भन्दै बिदा भई महाराज। जय भोलेनाथ। हिमाल अनलाइन टिभी।